हेलो साथीहरु, यो तपाईं हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै ड्युरेस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने आजको कथाको शीर्षक छ बुहारी हेर्न जाँदा, जसको रचनाकार हुनुहुन्छ श्री जगत छेत्रीज्यू। आउनुहोस् समयलाई खेर नफालिकन कथा वाचन सुरु गरौं। बुहारी हेर्न जाँदा। जुगाको रेखी बसेको देख्न साथ सबै छोरो जवान भएको सम्झन्छन्, अनि त छोरोको बुहारीको निम्ति हतार पर्छ। मेरो देवेन्द्रको सम्बन्धमा पनि त्यस्तै भयो। वरिपरिका आइमाईहरू आएर यस्तै चर्चा मात्र गर्दा हुन् क्यारा, अनि त घरमा कुराको शीर्ष बिन्दु नै त्यही भइरहेको थियो। म अलिक पर्खन, अहिले छोरो 20 पनि पुगेको छैन भनी बुझाउने कोसिस गर्थे, तर मेरो कुरामा कसले ध्यान दिने र? मेरी श्रीमतीको त झन् यो दिनरातको गनगन बनिसकेको थियो। कन्या खोज्नमा ध्यान दिएन भनी कचकच गर्थे। मलाई भने न हतार थियो, न त्यो कला नै थियो, न फुर्सद थियो। मेरी श्रीमती साँच्चै आत्तिरहेकी थिए। उसले पुरोहित बाजे लगायत अरू कैयौंलाई यो काम सुम्पिदिएकी थिए। औ खबरको आशा गरेर सधैँ बसिराखेकी थिए। कतैबाट कुरा आउन साथ हेर्न जान्थे, तर भने जस्तो भएको थिएन। मैले पनि यस विषयको पूरा अधिकार उसैलाई दिएको थिएँ। उसले बुहारी हेरेर मन पराएपछि मैले मन पराए जस्तै हो। केवल शिष्टाचार पूरा गर्न म हेर्न जान्छु भनेको थिएँ। यस्तैमा वर्ष दिन बितेछ। अनि एक दिन मेरी श्रीमती दुलही हेर्न गई, 2-4 जनाहरूलाई पनि साथमा लिएर। बेलुकी घर फर्कँदा उनीहरूको अनुहार उज्यालो थियो। घर फर्केदेखि सबैको मुखमा त्यही कुरा थियो, बल्ल मन पराएछन् र मलाई पनि चाँडै हेर्न जाने हुकुम भयो। चिना मिलाउने काम पनि भयो। दैव संयोगले सबै राम्रै जुरेछ। मैले सल्लाह दिएँ, पहिले छोरोले पनि मन पराओस् न, अनि पो अन्तिम निर्णय लिनु ठिक पर्ला। त्यस्तै भयो। छोरोले पनि मन पराएछ। लौ अब भने ठिक भयो भने मैले पनि ढुक्क माने। 2 वर्षदेखि चलिरहेको एउटै सिलसिला, एउटै चर्चा अब अन्त हुने भयो। एउटै विषयको त्यो दिनरातको चर्चा सुन्दा सुन्दा दिक्क पनि लाग्न थालेको थियो। अब सबै शान्त भए, सबै खुसी थिए। मैले त औपचारिकता निभाउन सम्मत थियो। लौ हेर्न जाउँ भनी सल्लाह दिएँ। हप्ता दिनभित्रै त्यहाँ जाने बन्दोबस्त भयो। उता पनि खबर पठाइयो। आइतबार पारेर हामी गयौं दुलही हेर्न। म, मेरी श्रीमती, काका, आमा र बहिनी पनि ठिक समयमा पुग्यौं। उहाँहरू पनि हाम्रै बाटो हेरेर बस्नु भएको रहेछ। घर राम्रो, केही आधुनिक ढङ्गको। बैठक कोठामा लगेर हामीलाई राख्यो। मैले कोठामा आँखा घुमाएँ। सजावट राम्रो थियो। एकछिनपछि नै दुलही ट्रेमा चिया लिएर कोठामा आई। मैले मेरी श्रीमतीको अनुहार हेरेँ। उसका आँखा चम्किला थिए। मधुरो मुस्कानपूर्वक मैले अरूको अनुहारमा पनि दृष्टि घुमाएँ। सबैको अनुहारमा खुसीको लहर दगुरिएका थिए। म भने अवक्क परेँ। कसरी यिनलाई सबैले यसरी मन पराइदिन सकेका मैले बुझ्न सकिनँ। मेरो आँखामा भने जन्चेन केही खोट परेको अनुभव गरेँ। त्यस्तै सोचमा परेर चिया पिएको पनि पत्तै भएन। दुलही राम्री होइन, खुबै राम्री हो र कुनै समय तन्देरी ठिटाहरूलाई मन्त्रमुक्त पारी अघि पछि हिँडाउँथिन् होली। टोलमा ऊ सबैभन्दा राम्री र बान्की परेकी भनी ऊ दरिएको हुनु पनि स्वाभाविक देखिन्छ। नाक नक्सा मिलेको, चिटिक्क परेको र अङ्ग्रेजी शब्दमा क्युट ठिक्क उपयोग गर्न सकिने। तर मेरो छोरोलाई भने सुहाएन। उमेर नै मेरो छोरोभन्दा बढ्दै देखिने, जोडी नमिल्ने। मलाई त मिठो गरी भात खाँदा खाँदै ढुङ्गा लागे जस्तो भयो। तर किन अरू कसैलाई त्यो बोध हुन सकेन? कसरी सबैले मन पराइदिन सकेका? छोरोले सम्म मन पराइसकेको भनेपछि मेरै आँखाको दोष कि दुनियाँ उल्टे परेको?
तर अब त मेरो नकारले पो के हुने हो र भन्ने सम्झी दिक्क माने। एक मनले त सन्तोक पनि लाग्यो। सबैलाई यसरी मन परेपछि अब मेरो के लाग्यो र? फेरि मैले श्रीमतीलाई सबै अधिकार दिइसकेको पनि त हुँ। अनि अहिले बाधा लगाउनु कति अशिष्ट होला। होस् भइगयो भन्ने सम्झेर एकछिन मन शान्त गरेँ। तर तुरुन्तै कल्पनाले छोरोलाई दुलहीको छेउमा उभ्याएर दजाएँ। मेरो छोरो कता हो कता कलिलो पाएँ। आमा छोरा जस्तै भन्न नसकिए पनि दिदीभाइ जस्तै त निश्चित देखिने। अनि त मन कुडियो कसरी छोरोलाई बलिको बोको बनाउनु। म त्यसरी नै अवाक्क बनेर बसिरहेँ। मनमा नै अनेक तर्क वितर्क गर्दै अरूहरू भने आपस्तमा बात गर्दै थिए। जे भए तापनि श्रीमतीलाई मनमा लागेको कुरा भन्नु भन्ने सम्झे। यसो इसारा गरेँ। ऊ भने आफ्नै धुनमा मस्त थिए। के बुझ्ती? बिस्तारै चिमटे पनि उसको ध्यान आकर्षित गर्न सकिनँ। अन्तमा हार मानेर ईश्वरको यस्तै इच्छा रहेछ भने चुप लागेर बसेँ। मलाई त्यसरी चुपचाप देखेर श्रीमतीले बिस्तारै कानमा भनी, के भयो तपाईँलाई? म बोल्न पनि पाएको थिइनँ। फेरि चिया चमेना लिएर एउटी किशोरी र अर्की आधा वयसी आइमै कोठामा पसे। शिष्टाचारका अनेक कुरा भए। म भने वल्ल परेर बसेको थिएँ। मैले मनमा नै सम्झेँ, यो किशोरी चाहिँ बहिनी पो हुन् कि? बरु यिनै पो मेरो छोरोलाई सुहाउने रहेछ। सबै दृष्टिकोणले ठिक्क हुने। यिनीतिर किन आँखा परेन रहेछ श्रीमती र छोरोको भन्ने सम्झेर छक्क परेँ। सबै खाना खान लागे, बात गर्न लागे। म भने ती किशोरीतिरै एकटक लगाएर हेर्न लागेको थिएँ। मेरी श्रीमतीले पुनः भनिन्, कस्तो लाग्यो? म झसङ्ग भएर उसलाई हेर्दै उसका प्रश्नको उत्तर दिनको बदला ती किशोरी को हुन् भनी अर्को प्रश्न गरेँ। श्रीमतीले खुद आनन्द मानेको भावमा हाँस्दै भनी, दुलही यिनै त हुन् बुहारी। हँ गरेर म श्रीमतीतिर हेरेकै भएँ। एकछिन त अक्क न बक्क परेर केही सोच्न पनि सकेको थिइनँ। श्रीमतीको प्रश्न दोहोरियो, कस्तो लाग्यो? मन पर्यो? मैले लामो सास फेरेर स्वीकृति दिएँ। वातावरण आफै रमाइलो बन्यो। अहिले पो खानाको स्वाद पनि पाएँ। स्वाद त आनन्द र उमङ्गको लहर दगुर्न लागे अङ्ग अङ्गमा। ईश्वरलाई धेरै धेरै धन्यवाद चढाएँ। अहिले सम्झे मैले मनले खाएको त उनीहरूले पनि रोजेका रहेछन्। कसरी मेरी श्रीमतीले यस्तो भुल गर्न सक्थे? मेरो छोरोले पनि त्यसै स्वीकृति दिएको होइन रहेछ। कुराहरू सम्झेर आफै हाँसेँ। घर फर्केपछि राति एक्लैमा सबै कुरा श्रीमतीलाई बताएँ। उनी हाँसो रोक्न नसकी कोठै उचाल्ने गरी हाँसिन्। तिमी त दुलहीकी आमा पो रहेछन्। सुनेर फेरि दुवै हाँस्यौँ। परिचय गराउँदा मेरो ध्यान अरूतिर गएछ क्यारे। अनि त्यसरी छटपटिनु पर्यो। नाना शङ्का र उपशङ्का गर्नु पर्यो। भर्खरै नुहाएर बसेकोले होला सिन्दुर पनि देखिएन सिउँदोमा। अनि त त्यस्तो शङ्काको कारण उत्पत्ति भयो। म अरू पनि के सोच्न लागेको थिएँ। एकछिन वातावरण शान्त बन्यो। म त श्रीमती निदाउन लाग्छिन् भन्दै थिएँ। एकछिन पछि उनी बोलिन्, साँच्चै आमा पनि तरुणी नै हो कि? तपाईँलाई त्यसरी छक्काइदिन्छ। सम्झिने चाहिँ तपाईँ आफूलाई सुहाउँदो लाग्यो कि? मैले सम्झेँ, आफूभन्दा राम्रो र योग्य अरू कसैको प्रसङ्ग भयो भने स्त्रीहरू कसरी आत्तिँदा रहेछन्। तर पनि उसलाई शान्त गराउनलाई मात्र यति भने, छोरोको बिहा गराउने समयमा मेरो बिहाको कुरा आउँछ र? अहिले भए शरम पनि नभएको। लोक्ने मान्छेको त के बेर। यो कुरा अन्त कतै नगर्नुहोस् है। बस यतिकै सकिदिउँ। म मनमा नै हाँसेँ। सोचेँ यो पनि उसको आशंकाकै प्रतिफल हो। अन्त कहाँ भनिहाल्नु यस्तो कुरा? उसले थपी, त्यही त। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। Subscribe to the channel and press the bell icon.